नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थीको तर्फबाट यहाँहरूले नागरिक सवाल बिहान 7:30 देखि 8:30सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा, दिनेश खबरको फेसबुक पेजमा यहाँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुनेछ। अनलाइनबाट र मोबाइल एप्लिकेसनबाट पनि यहाँहरूले नागरिक सवाल लगायत अन्य कार्यक्रमहरू, समाचारहरू सुन्न हेर्न सक्नुहुनेछ। र पल पलको अपडेटको लागि दिनेश खबरको फेसबुक पेजलाई तपाईँहरूले लाइक र त्यसलाई भिजिट गर्न सक्नुहुनेछ। हामी इन्स्टाग्राम र युट्युबमा पनि उपलब्ध छौँ, त्यहाँ हामीलाई फलो र हेर्न सक्नुहुनेछ। नागरिक सवालमा हामी दैनिक रूपमा विविध विषयहरूमा विविध व्यक्तित्वहरूसँग, फरक फरक व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ, संवाद गर्ने गर्छौँ। र त्यसैको आजको श्रृङ्खलामा मैले निम्त्याएको व्यक्तित्व स्टुडियोमै पाल्नु भएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान का चाहिँ प्राज्ञ हुनुहुन्छ, आरोहण गुरुकुलका संस्थापक पनि हुनुहुन्छ निशा शर्मा पोखरेल लाई मैले निम्त्याएको छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। धनगढीमा हुनुहुन्छ? हजुर। सुरु चाहिँ धनगढीमा अब पाहुनालाई किन आउनुभयो भनेर त सोध्न मिल्दैन, तैपनि मैले सोधेँ। हजुर, म यहाँलाई भन्नुपर्दा 22 वर्षपछि धनगढी फेरि आएँ। यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानद्वारा चाहिँ एउटा अभिनय प्रशिक्षण चलिरहेको छ। अनि आजदेखि सुरु हुन्छ। यो चाहिँ 7 दिने कार्यक्रम हो। यसमा चाहिँ हामीले अभिनय सम्बन्धी अलि बेसिकहरू सिकाउँछौँ। मैले सिकाउने होइन, म चाहिँ फलोअपमा मात्र आएको हुँ र मैले त्यहाँ केही सिकाउनु पऱ्यो भनेदेखि मात्र। अहिले पनि हाम्रो नरेन्द्र बराल भन्ने भाइ हुनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। र अनि यहाँ पनि केही धनगढीमा पनि केही लिङ्कहरू बढोस्, तपाईँहरूसँग हामी आदान प्रदान केही गर्न सकौँ। तपाईँहरूले जान्नुभएको कुरा, सिक्नुभएको कुरा, थाहा भएको कुरा हामीले सिकौँ र हामीलाई अलिअलि थाहा भएको कुरा यहाँहरूलाई अलिकति के कसरी गर्न सकिन्छ त्यो अलिकति प्रोफेसनल्ली भनेर त्यो सिकौँ भनेर मात्र आएको। धेरै त हामी सिक्नै आएको भन्नु पर्ला। हजुर, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा यहाँ चाहिँ यो नाट्य तथा रङ्गमञ्च विभागको प्राज्ञ हुनुहुन्छ। हजुर। र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले 7 दिने अभिनय तालिम को आयोजना गरेको छ। त्यसको अब त्यही क्रममा धनगढीमा आउनुहुन्छ। हजुर। र यो 7 दिनसम्म यहाँले भनिराख्नु भएको थियो मङ्सिर 22 भनेको आजदेखि 28 गतेसम्म सञ्चालन हुन्छ अभिनयको बेसिक तालिम। यसमा अब कतिजना सहभागी हुने? यसमा चाहिँ हामीले खासमा 15 जना हो। तर इच्छुक भाइ बहिनीहरू साँच्चै नै उहाँहरूलाई साँच्चै म यसमै लाग्छु भन्ने छ भनेदेखि चाहिँ हामी 15 देखि 20 जनासम्मलाई दिन्छौँ तालिम। उहाँहरूको त्यो आधारभूत हुन्छ। हजुर। त्यसपछिको आवश्यकता अनुसार यो प्रज्ञा प्रतिष्ठानले 5 जनासम्म बढाउन सकिन्छ। हजुर। यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान अब यो काठमाडौँ लगायत अन्य सहरहरूमा त यो चाहिँ अभिनयका गुरुकुलहरू पनि छन्, थिएटरहरू पनि रहेको अवस्था हो। र सुदूरपश्चिम प्रदेशको हकमा त्यस्ता गतिविधिहरू शून्य प्राय जस्तै। यो चाहिँ एउटा प्रयासले अभिनयका चाहिँ अब यो चाहिँ आइकोनहरू जन्मिउन् भन्ने त पक्कै पनि यहाँहरूले चाहिँ सोचिराख्नु भएको होइन? हाम्रो विचार त्यही हो। किनभनेदेखि हामीले आरोहण गुरुकुलले अब त्यत्रो वर्ष भयो, हामी 38 सालदेखि मतलब एक्टिभ छौँ, काम गरिरहेछौँ। डोटीका भाइ बहिनीहरू या धनगढीकै भाइ बहिनीहरूसँग पनि थुप्रो कामहरू गऱ्यौँ, दाइहरूसँग काम गऱ्यौँ। तर त्यसलाई कन्टिन्युटी दिनलाई अलिकति खै केले नपुगेको, सायद प्रोत्साहन र त्यो एउटा हुन्छ नि मेरुदण्ड भनेर कसैले ल तिमी गर हामी छँदैछौँ नि भन्ने त्यस्तो मान्छेहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र अलिकति राज्यले पनि यस विषयमा चाहिँ अलिकति पहल गर्नुपर्छ जस्तो लाग्छ, उहाँहरूलाई प्रोत्साहन दिनुपर्छ जस्तो लाग्छ। त्यही भएर म चाहिँ ट्रेनिङमा खासमा 2 दिनको लागि मात्र म चाहिँ फलोअपमा लास्ट डेमा सर्टिफिकेट दिनलाई मात्र आएको थिएँ।
अनि तर म चाहिँ अगाडि आएको कारण चाहिँ त्यही हो कि यहाँको सरकार र प्रदेश सरकारसँग एकचोटि भेटेर चाहिँ के कसो गर्न सकिन्छ, नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान काठमाडौँले के गर्न सकिन्छ हाम्रो तर्फबाट, अनि यहाँहरूसँग मिलेर के गर्न सकिन्छ। र हामी आएर इभन म आरोन गुरुकुलमा संलग्न छु, आरोन गुरुकुलले पनि कसरी यहाँ चाहिँ सपोर्ट गर्न सकिन्छ हामीहरू आएर, किनभने यो प्रदेश भनेको एकदमै धनी प्रदेश हो संस्कृतिको मामलामा। अनि त्यो चिजहरूलाई नाटक मात्र मैले भन्न खोजेको होइन, सङ्गीत भयो, लोकभाकादेखि लिएर यहाँको नाचदेखि लिएर लोककथाहरू होला, नाटिकाहरू होला, त्यो सबै चिजहरूलाई हामीले चाहिँ जोगाएर राख्न पाएदेखि त्यो चिजहरूलाई नै हामीले चाहिँ जनमानसमा लगेर हाम्रो प्रदेशमा यस्तो यस्तो चिजहरू छ भनेर हामीले उहाँसम्म लग्यो भने कतिलाई त थाहा पनि छैन कि के लोकनाटकहरू लोकभाकाहरू कस्तो छ के छ भनेर। अहिले त धन्न सिडीहरू बनाउँछ, युट्युबहरूमा राखेछन्, तर पनि त्यो बेसिक चिजहरू त्यो पुराना मानिसहरू कहाँ दबिएर बसेको छ। त्यस्तै मैले सुनेछु धनबहादुर मल्लजी हुनुहुन्छ, बुढा मान्छे ड्युटीमा हुनुहुन्थ्यो, अहिले धनगढीमा हुनुहुन्छ, म उहाँसँग पनि भेट्छु। अनि त्यो चिजहरूलाई हामीले प्रिजर्भ गरेर राख्न पाएदेखि आउँदो सन्ततिलाई नयाँ हेर है पहिला यस्तो यस्तो थियो, यो चिजहरू छ, ल तिमीहरूलाई चाहियो भने कोही रिसर्चै गर्न खोज्ला अनि हामीले उनीहरूलाई दिन सक्छौँ, मद्दत गर्न सक्छौँ, त्यो चिजहरूले मद्दत गर्छ। त्यसैले मलाई चाहिँ के लाग्छ भनेदेखि संस्कृति जोग्यो भनेदेखि प्रदेश चिनिन्छ जस्तो लाग्छ, राज्य चिनिन्छ जस्तो लाग्छ। यो सुदूरपश्चिम प्रदेश सांस्कृतिक हिसाबले धनी छ यहाँले चाहिँ भनिसक्नु भएको, तर त्यो क्षेत्रमा काम चाहिँ शून्य प्राय भएको। त्यो चाहिँ हामीले अब योपालि प्रयास चाहिँ गर्छु, म झकझकाउने काम चाहिँ गर्छु, तर जो ठाउँमा हुनुहुन्छ माथि हुनुहुन्छ र जसको पहलबाट ल यसमा गरौँ न त भनेर उहाँहरू यदि चाहनुहुन्छ भने हामी त मद्दतको लागि अथवा हामीबाट के कसो सहयोग गर्नुपर्छ, हामी त सहकार्य गर्नुपर्छ, हामी सधैँ तयार। अन्य अब यो संस्कृतिसँग सरोकार राख्ने व्यक्तिहरू जो सहभागिताकै कुरा गर्दाखेरि पनि खोज्नुपर्ने अवस्था आयो भने पनि त्यसलाई अझ राम्रो मान्न सकिँदैन। तर म चाहिँ सहभागी हुन्छु भनेर आयो भने त्यो चाहिँ यो जागरुकता छ है, गर्न खोज्ने चाहिँ सङ्ख्या बढी भयो भने त्यसबाट आउटपुट पनि राम्रो आउँछ भन्ने त भाव होला। जस्तो सहभागिता खोज्ने क्रममा बत्ती बालेर खोज्नुपर्ने स्थिति त भएन। मैले यहाँ चाहिँ हामीले चाहिँ कोअर्डिनेटर दुईजना हुनुहुन्छ, एकजना चाहिँ दुर्गा प्रसाद जोशीजी र एकजना राजकुमार जोशीजी। राजकुमार जीसँग त अहिले भर्खर भेटघाट मेरो भयो योपालि भएको, उहाँलाई पहिला एकचोटि चाहिँ भेट भएको मेरो। अनि दुर्गा प्रसाद जोशीजी चाहिँ मेरो क्लासमेट पनि हो। अनि मैले उहाँलाई नै रिक्वेस्ट गरेर लौ न दुर्गा यसो गरौँ साथी, के गरौँ, अलिक कोअर्डिनेट चाहिँ तिमी गरिदेऊ, म त 22 वर्षपछि आउँदैछु, केही थाहा छैन मलाई भनेपछि अनि हुन्छ नि ल भनेर। अनि दुःखको कुरा उहाँ कोरोनामा आइसोलेसनमा हुनुहुन्छ होइन। अनि तर हिजो मैले सरसरी हेर्दाखेरि 21-22 जना भाइ बहिनीहरू आउनुभएको रहेछ। यहाँसम्म कि 6-7 वर्षको बच्चालाई पनि इन्ट्रेस्ट रहेछ कि, अनि म पनि गर्छु, यसले पनि एकदम इन्ट्रेस्ट गर्छ, यसलाई पनि खेलाइदिनु न, ट्रेनिङमा भाग लिनु न। अनि मैले 6-7 वर्षको चाहिँ अलि मिल्दैन, किनभने अलि धेरै नै सानो भयो, कुरा बुझ्दैन, तर अलि एज चाहिँ अलि बढी नै हुनुपर्छ भन्ने हिसाबले गरेर त्यसरी चाहिँ हुनुहुँदो रहेछ यहाँ। जस्तै नाचमा अब मोडलिङ गर्नेहरूदेखि लिएर गीत गाउने भाइ बहिनीहरूदेखि लिएर सबैजनालाई त्यो नाटकमा केही गरौँ, अभिनय हामीले सिक्यौँ भने चाहिँ पछि अरू चिजलाई पनि काम लाग्छ, त्यो जोगिराखिन्छ, हामीले सिक्दैमा केही बिग्रिँदैन र अनि हाम्रै पेसालाई पनि काम लाग्छ भन्ने त्यो चाहिँ भावना रहेछ। अनि त्यो खुसीको कुरा हो, त्यो चाहिँ एकदम पोजिटिभ कुरा हो। यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान काठमाडौँमा रहेको छ र अब देशैभरि 7वटै प्रदेशमा यसका चाहिँ अब यस्तै गतिविधिहरू, अब यो चाहिँ संस्कृति, अब नाट्य सङ्गीतका कुराहरू हेर्छ होला। सुदूरपश्चिम प्रदेशमा हुने गतिविधिहरू र अन्य प्रदेशको हुने गतिविधिहरू, अब यहाँहरूले चाहिँ औपचारिक रूपमा अथवा अनौपचारिक रूपमा यो सङ्गीत नाट्य, अब यो चाहिँ यो भनेको एउटा चाहिँ सम्पदा हो, सम्पत्ति नै हो। हामीसँग हुँदाहुँदै पनि अब एउटा हाम्रोमा चाहिँ
एउटा लोकभाका नै छ, मुखैनी कर्णाली बग्दी मुँ पानी कि ती छ। सामान्यमा कर्णाली बगिराखेको छ, मलाई तिर्खाले छटपटी भइराखे जस्तो भन्ने हजुर हाम्रो स्थिति हो। हो त्यही छ। अब परिवर्तन हुनको लागि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले के गर्न सक्छ? अब यहाँको चाहिँ स्थानीय तहहरूका सरकारहरू 88 वटा छ, प्रदेश सरकार छ। अब यी दुईटै सरकारहरूलाई सहयोग गर्ने सङ्घीय सरकार पनि रहेको स्थिति हो हजुर र प्रज्ञा प्रतिष्ठानहरू पनि रहेको छ। त्यसपछि यो क्षेत्रमा गर्नुपर्छ, यो क्षेत्रलाई नै पहिचान चिनाउनुपर्छ भन्ने तपाईँहरू जस्ता व्यक्तिहरू पनि अब आउनुहुन्छ खुसी भएर। भनेपछि इच्छा छ भने त उपायहरू अनेक छन् होला। होइन छन् जति पनि, किनभनेदेखि यो गुरुकुल भन्दा अगाडि अब 38 सालतिर चाहिँ 36 अब त्यति बेला नै 34-35 सालतिरदेखि यति नाटकहरू थिए काठमाडौँमा। त्यसपछि बिस्तारै बिलाएर गए। 40-42 सालतिर आउँदै नाटकहरू सबै सुके। 42 सालदेखि त सुके नै गरे। अनि अब ल भएन हामी के गरौँ त भनेर बिचमा गर्दाखेरि हामी बिचमा त के पनि हामीले कामै गऱ्यौँ। खालि त्यो एनजिओको सडक नाटक गऱ्यौँ। ल तिमीले हात धुनुपर्छ, पानी सफा खानुपर्छ, त्यही मात्र, नुहाउनुपर्छ भन्ने मात्र कुरा हामीले रुख रोप्नुपर्छ भन्नेतिर मात्र लाग्यौँ बिचमा। अनि अब यो एकदमै सुक्खाइ भएर गएपछि नाटकलाई अनि होइन यो चाहिँ एकदमै गलत कुरा भयो, अब हामी सुरु गर्नुपर्छ भनेर हामीले गुरुकुल सुरु गऱ्यौँ। गर्दाखेरि हामीलाई लागेको थियो कि गुरुकुल कम्तीमा पनि 5 वर्ष लाग्छ होला गुरुकुललाई इस्टाब्लिस गर्नलाई, त्यहाँ चाहिँ त्यसलाई चाहिँ गुरुकुलको पहिचान दिनलाई भन्ने लागेको थियो। तर 2 वर्षमै त्यसले आफ्नो पहिचान बनाउन सफल भयो। त्यो हुँदाखेरि यति मान्छेहरूलाई त्यो मिडियाहरू हेरेर, त्यो इलेक्ट्रोनिक्स चिजहरू हेरेर, टिभी कति हेर्ने, फिल्म कति हेर्ने, तर त्यो लाइभ भनेको चिज तपाईँ त्यो एनर्जी हामी के भन्छौँ भने थिएटर हेर्न गउँदाखेरि, नाटक हेर्दाखेरि प्रत्यक्ष मान्छे उभिएर हेर्दाखेरि उनीहरूको एनर्जी तपाईँले लिनुहुन्छ र तपाईँको एनर्जी उनीहरूलाई दिनुहुन्छ। त्यो भन्ने हाम्रो चाहिँ हाम्रो चाहिँ ऊ हो, के भन्छ बेसिक हाम्रो गुरु मन्त्र भनौँ न, त्यो हो खासमा। र त्यो भनेको एउटा पूजा, एउटा आराधना जस्तो हो भन्छौँ हामी चाहिँ। नाटक गर्नु भनेको दर्शक र कलाकारको बिचमा प्रत्यक्ष हजुर प्रत्यक्ष सम्बन्ध। अनि त्यही भएकोले पनि अनि त्यो चिजहरूले मानिसलाई हामी नेपालीहरू एकदम नाचगान मनपर्ने, नाटक मनपर्ने, हाम्रो रगतमै छ त्यो, हामी मनपर्ने जात हौँ। अनि त्यही भएर पनि गुरुकुलले वार्ता लियो। अनि त्यो हुँदाखेरि बिस्तारै अरू भाइ बहिनी हाम्रो विद्यार्थीहरू जुन छोडेर गए उनीहरूले अर्को खोल्यो। अहिले काठमाडौँमा नै 8-10 वटा नाटकहरू छ। अनि त्यसलाई नै हेरेर कर्णालीमा हामीले कर्णाली दक्षिण बग्दो छ भनेर कर्णालीको भाइ बहिनीहरूलाई ल्याएर 3 महिना राखेर गुरुकुलमै हामीले पालेर 3 महिना राखेर दिनमा 4 सो पनि गऱ्यौँ। हेर्नु है, रिसाएर मान्छेहरू हामीले चाहिँ हेर्न नपाउने, हामी कहाँदेखि आएको, बनेपा हेटौँडादेखि आउँछौँ, पोखरादेखि आउँछौँ नाटक हेर्न, भक्तपुरदेखि। अब कसरी फर्किने भने नाटक नहेरी कसरी फर्किने भन्दाखेरि अब के गर्ने त हामीले। अनि हामीले 400 भनेको त निकै हो नि, बिचारा भाइ बहिनीहरूलाई कति प्रेसर पर्थ्यो। 300 त ल भइगयो भने 400 भनेको त। अनि त्यसरी पनि देखायौँ हामीले। अहिले तपाईँ भन्नुहुन्छ त्यही कर्णाली दक्षिण बग्दो हो, मान्छेलाई मौका चाहिन्छ अलिकति। तपाईँभित्र के लुकिरहेछ त्यो चिजहरूलाई निकाल्न सक्नुपर्छ। मिन भाम भनेर त्यो भाइ हुनुहुन्थ्यो, अब ऊ अहिले इन्टरनेसनल फिल्म बनाउँछ फेस्टिभलमा। अहिले हालै उसलाई कति डलर, उसले स्क्रिप्ट राइटिङमा कति डलर, $10,000 कि कति डलर उसले $1 लाख के अरे $1 लाख पुरस्कार पनि पायो उसले स्क्रिप्ट राइटिङमा। फिल्महरू त्यतिकै उसको फेस्टिभलहरूमा जान्छ। उसलाई फिल्म बनाउनलाई बेग्लै नै पैसा प्रोड्युस गर्न तयार छन् विदेशबाट। भनेपछि त्यस्ता चिज त्यो पछि उसलाई एउटा मौका पाएर गुरुकुल आयो, कहाँ बसिरहेको थियो त्यत्तिकै उ गरेर बसिरहेको मान्छे गुरुकुल आयो, उसले देख्यो, जान्यो, सिक्यो। अनि ऊ निस्केपछि अनि उसले त अहिले त विश्वभरि नाम कमाइरहेछ नि त फिल्मबाटै, भलै फिल्मबाट होस्, तर अनि विषयवस्तु उसले आफ्नै गाउँघरको लियो। त्यो भन्दा हामीले मौका मात्र दिनुपर्छ। त्यसैले हामी
संस्कृति मर्दैन कि त्यो अलिकति दबिएर बसेको होला। अनि त्यसैले मलाई पनि के लाग्छ भने यहाँ अलिकति पानी दियो भने त्यो फेरि हराभरा भएर आउँछ कि जस्तो लाग्छ। अब पानी दिने काम चाहिँ यहाँको सरकारले विशेष चाहिँ गर्नुपर्छ। हामीले आएर त एकचोटि रोपिदिने हो, अनि तर पानी दिएर त्यसलाई मलजल गरेर हुर्काउने त उहाँहरूको काम हो नि त। त्यो चिजहरू त्यो चाहिँ मलाई चाहिँ जोगाउनुपर्छ जस्तो लाग्छ। हामी किन संस्कृतिहरूप्रति, आफ्नो संस्कृति संस्कारहरूप्रति चाहिँ अलिकति उदासीन छौँ, त्यो चाहिँ मलाई एकदम दुःख लाग्छ। त्यो चाहिँ उहाँहरूले बुझ्नुपर्ने हो कि यो चिजले नै हामी अगाडि बढ्न सक्छौँ र यो चिजहरूले नै हामीलाई विश्वमा हामी चिनाउन सक्छौँ भनेर चाहिँ त्यो भावना चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यो सोच चाहिँ हुनुपर्छ। त्यो भयो भने त पक्कै पनि। र अनि अब त्यही हो, हामी मरि नै त सकेको छैन, सबैजना उत्खनन हुन बाँकी रहेका, खालि त्यो दबिएर अलिकति त्यो पत्केराले छोपेको मात्र छ, त्यसलाई हटाउनु मात्र बाँकी हो जस्तो लाग्छ। र जो हाम्रो समाजमै हाम्रो जीवन पद्धतिसँगै जोडिएका विषयवस्तुहरू सरस र सरल हुन्छन् होला नि। हजुर, त्यो देखाउनु पर्छ हो नि। किनभने तपाईँ हामी प्रत्येक हेर्नु, यो लकडाउनमै म हेर्दाखेरि मलाई हाँस पनि उठ्छ है, रमाइलो पनि लाग्यो कि। अनि मलाई म जिस्किएर के भन्छु भने हामी मात्र किन बिग्रिने, सबैजना बिग्रन भन्छु कि। नाटक गर्नु भनेको पहिला पहिला के भन्थ्यो भने ए नाटक खेल्ने यो बिग्रे अब खत्तम भन्थे कि मान्छेले। अनि म चाहिँ अहिले हाँसेर म चाहिँ उडाउँछु कि ठिकै छ नि त, हामी त बिग्ऱ्यो अब तपाईँहरू पनि बिग्रिनु न, सबैजना बिग्रे ठिक छ भनेर भन्छु कि म। अनि त्यो लकडाउनमा मान्छेलाई कति त्यो औडा भइरहेको रहेछ आफूलाई एक्सप्रेस गर्न, तपाईँको आफ्नो तपाईँलाई केही भन्नलाई कि, तर त्यो माध्यम त चाहियो नि तपाईँलाई त्यो चिजहरू भन्नलाई। यो जरुरी छैन कि एकदम हास्य नाटकै गरौँ अथवा एकदम भनेर नारी गरेर एकदमै जय होस् र पनि भन्न पर्दैन। तर तपाईँको जीवनमा तपाईँलाई के लागेको छ तपाईँले सिम्पल तरिकाले एकछिन सिक्न पनि पर्दैन। हरेक दिन त तपाईँ अभिनय नै गरिराख्नु भएको छ नि। अहिले तपाईँसँग र मेरो एउटा व्यवहार छ, अहिले अर्को आउनुहुन्छ होला, तपाईँले अर्कै व्यवहार गर्नुहुन्छ। प्रत्येक मान्छे यही हो नि, जीवनमा हामी अभिनय नै गरिरहेको छैनौँ र। त्यही भएर तपाईँ के सोच्नुहुन्छ त्यो चिजलाई तपाईँले व्यक्त गर्ने मात्र हो। तपाईँले के अनुभव गर्नुभएको छ त्यो व्यक्त गर्ने मात्र हो। त्यो एकदम ठुलो कुरै होइन कि। त्यसैले अब अहिले टिकटक बनाउँछन् मान्छेहरूले, नाचेर गर्छन्, कोही के गरिरहेको छ, कोही के गरिरहेको छ, रमाइरहेको छन् नि। भनेपछि त त्यो हामी प्रत्येकभित्र त एउटा कला त रहेछ नि त दबिएको। अनि यहाँ त त्यसै पनि जन्मले नै दिएको, प्रकृतिले नै दिएको छ भनेदेखि त्यो चिजलाई हामीले अलिकति मात्र ल है हामी छौँ ल आउनुहोस् भनेर भन्नासाथै कति आउनुहुन्छ होला, कति निस्किन्छ होला। म त त्यो सम्झिँदै कति उल्लासित हुन्छु कि अरे हामीले त्यो सबै चिजलाई बटुल्लो पाएदेखि कति हुन्छ होला भनेर। कहिलेकाहीँ त मलाई दिक्क पनि लाग्छ कि म अलिक चाँडै जन्मेँ कि म अलिक पछि जन्मेँ, अझ म कति गर्थेँ होला जस्तो लाग्छ कि। अनि त्यो भएकोले त्यो चिजहरूलाई हामीले एकदमै बुझ्न जरुरी छ। होइन भने त विदेशमा जानु भयो भने त्यो के भन्छ ठुल्ठुलो बिल्डिङले के तपाईँलाई संस्कृति देखाउँछ, के पनि छैन उनीहरूकोमा। हाम्रो देशमा उनीहरू फर्की आउने कारण के रे भन्दाखेरि त्यो हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो जुन चिजहरू हामीसँग छ त्यो हामीले बचाएर राखेका छौँ। त्यो चिजलाई हेर्न आउने हो, त्यो चिजलाई सिक्न आउने हो नि त। अनि खै त जानेको। अनि त्यही तर भन्न चाहिँ के भनिन्छ भने जस्तो यहाँको वायुमै सङ्गीत छ, पहाडमा रङ्ग छ हैन। अब हाम्रो जीवनशैली नै एक किसिमले चाहिँ अब रङ्गमञ्च उसरी पनि हो, दार्शनिक हिसाबले बुझ्दाखेरि पनि त्यो हो। हाम्रो रहन सहन सबै कुरा एउटा चाहिँ कलात्मक छ। त्यसलाई चाहिँ अब व्यवस्थित तरिकाले कुनै एउटा थिएटरमा अथवा कुनै एउटा व्यवस्थित तरिकाले प्रदर्शन गर्यो भने त त्यो नाटक हुन्छ। त्यसैलाई त्यो चाहिँ के हाम्रा अभ्यासहरू, दैनिक अभ्यासहरूलाई ट्रान्सलेट गर्ने। हजुर हो, त्यो खालि प्रस्तुति एउटा त्यो अनलिमिटेड हुन्छ। त्यसलाई एउटा लिमिट समयमा होइन, सीमित समयमा सीमित घेरामा त्यसलाई राखेर हामीले देखाइदियौँ भने त त्यो नाटकै हो नि त। यहाँले त विदेशमा पनि थुप्रै देशहरू घुम्नु भएको छ, भ्रमण गर्नुभएको छ। हाम्रो र उहाँ उतातिरको चाहिँ यी कुराहरूमा जस्तो अब वैभव सम्पन्नता भन्ने कुराहरू त हामीले जुन कर्म गर्छौँ त्यसबाट प्राप्त गर्ने कुरा हो। हामीसँग भएकै कुराहरूलाई चाहिँ हामीले सेल गर्ने हो। त्यो कुरामा हामी त एकदमै दबिएको, पछाडि
परिएको स्थिति छ अरूको तुलनामा? त्यो त बकाइदा छ, तर कलाको मामलामा हामी कम छैनौँ। किनभने मैले विभिन्न देशहरूमा गएर मैले आफैले पनि नाटक हेर्ने, त्यही प्रदर्शन गर्न गएँ, त्यहीँ गएर म भाग लिएर म ती उनीहरूसँग संलग्न भएर पनि मैले नाटक हेर्ने, त्यो सबै चिजहरू छ। तर त्यो हामीले जुन बच्चादेखि अनुभव छ, जुन लगाव छ हामीसँग, हामीमा जुन रगतमा छ हाम्रो, र त्यो चिजहरू उनीहरूमा छैन। उनीहरूले सिकेर जानेर बुझेर पढेर गर्ने हो, त्यो नाटक गर्ने हो। तर जुन हामीले देखेर हरेक दिन देखेर हरेक दिन अनुभव गरेर जुन गर्नु र त्यही भएर नि हामी जहिले पनि नाटक गर्न जाँदाखेरि उनीहरू भन्छ ओहो तिमीहरूको नाटक भलै होला हाम्रो टेक्निकल रूपमा हाम्रो अलिकति कम होला, उनीहरूले 50वटा लाइट चलाएको छ भने हामीले 20वटामा काम चलाउनु परेछ होला, उनीहरूले एकदम हाइफाई इलेक्ट्रोनिक्स त्यो चिजहरू चलाएको छ भने हामीले सिम्पल चिजहरू। तर त्यही सिम्पल सिटीले नै सबैको मन जित्न अहिलेसम्म सफल भएको छ। र उनीहरू आफै भन्छन् तिमीहरूको देशमा यस्तो नाटक गजब नाटक हुँदो रहेछ, ओहो इन्टरनेसनल लेभलको नाटक हुँदो रहेछ भनेर उनीहरू आफै छक्क पर्छ। र अनि अर्को कुरा म भनौँ, नर्वेमा म आज सेकेन्ड असिस्टेन्टको काम गर्न जाँदाखेरि त्यहाँको विद्यार्थीहरूलाई त्यो कतिपय चिजहरू उनीहरूलाई थाहै छैन। उनीहरू घोडा जस्तो, उनीहरूलाई जे पढाएको छ त्यो बाहेक उनीहरू बाहिर उनीहरूलाई केही पनि थाहा छैन, बाहिरको दुनियाँ थाहै छैन, को कहाँ के गरिरहेछ केही पनि थाहा छैन। त्यसको मामलामा त हामी कति अगाडि छौँ, हामीलाई त कहाँ के गरिरहेछ सबैको नाम कण्ठ छ, सबैको हामी अपडेट छौँ, तर उनीहरू छैन। र अनि अर्को नाटक गर्ने बेलामा पनि उनीहरू के गर्छ भनेदेखि उनीहरूको ड्युटी जस्तो, तपाईँलाई 5 बजे बोलाएछ भनेदेखि 5 बजे टक्क आउँछ, 5 बजेभन्दा 1 मिनट पनि ढिलो होइन चाँडो पनि होइन, 5 बजे टक्क आइपुग्छ। आज अलि चाँडै आएछ भने नि आफ्नो कोठामा बसिरहेको छ, रिहर्सलमा आयो टक्क लाएर गऱ्यो, 1 घन्टा उसलाई टाइम लिएको छ कि 2 घन्टा टाइम लिएको छ, 1 घन्टा अथवा 2 घन्टा टक्क रिहर्सल गऱ्यो, घडी हेर्छ, काम सक्यो, हिँड्यो। त्यस्तो खालको ऊ छ, मसिन जस्तो। म चाहिँ भन्छु उनीहरूलाई मसिन भन्छु, म चाहिँ त्यो चाहिँ मसिन जस्तो। तर अनि उनीहरूलाई नाटकको प्रदर्शनीको बेलामा पनि उनीहरूको कोठामा चाहिँ आएर आराम गऱ्यो, उनीहरूको भित्री लुगाहरूदेखि लिएर सबै धोइधाइ गरेर टक्क लाएर झुन्ड्याएर राखेको हुन्छ, लायो, लाइसकेपछि नाटक खेलिसकेपछि त्यो राख्यो, उनीहरू हिँड्यो, मतलब छैन, भोलिपल्ट आउँछ फेरि त्यही। अनि त्यो चिजहरूसँग उनीहरूको जुन हामी चाहिँ एउटा सियो खोज्न पनि, एउटा च्यात्ते लुगा खोज्न पनि जुन हामीले कसरत गर्नुपर्छ, जुन खोज्दै हिँड्छौँ हामी भेट्टाउँछौँ, अनि त्यो चिजहरूबाटमा जुन लगाव हुन्छ नि हाम्रो त्यो सामानहरूसँग, त्यो प्रपर्टीहरूसँग, त्यो अब्जेक्टसँग लगाव हुन्छ, त्यो हाम्रो त छुट्टै त्यो भावनात्मक रूपमै जोडिएको हुन्छ क्या हामीसँग। किनभने त्यो एउटा सानो चिज खोज्नलाई कति टाइम लाग्यो हुन्छ तपाईँलाई। मलाई याद छ अघि कथा गर्दाखेरि मलाई यति टाइम लागेको थियो, बरु मैले रिहर्सलमा बसिनँ, मलाई त्यो सामान मैले जे खोजेको सामान त्यही नै चाहियो भनेर म खोज्न थालेँ। भनेपछि अनि त्यो बिग्रिएला त्यो होला भनेर त्यससँग मेरो यस्तो इमोसनली एट्याचमेन्ट थियो कि हरेक चिजसँग। एउटा सियोसँग पनि हाम्रो हुन्छ, बल्ल बल्ल त्यो कहाँ खोजेर आएर त्यो एउटा टाँक लगाउनु पर्ने हुन्छ, अनि त्यो चिजहरू उनीहरूमा छैन। त्यो भन्दाखेरि त त्यो हिसाबले त हेर्नु त हामी कति के भन्छ मनदेखि आत्मादेखि त्यो जोडिएको हुन्छौँ हरेक चिजहरूसँग। नाटक गर्नु त बेग्लै कुरा हो, अनि नाटकमा कसरी डुब्छौँ, नाटकलाई कसरी अब्जेक्टसँग पनि जोडिएका हुन्छौँ र अभिनयकर्ताहरूसँग पनि जोडिएको, त्यो अब जीवन्तता बढी आउने हो। हाम्रो त्यो एकजना भाइ हिजो पनि मेरो कुरा भइराख्यो, त्यो भाइ थियो राजन खतिवडा भनेर, ऊ स्टेज हेर्थ्यो, लास्ट आवरसम्म पनि उसलाई त्यो कहाँ किल्ला के उ गरेर चाहिँ ह्यामर लिएर हिँडिरहेको थियो। त्यहाँ स्टेजमा जाने बेला भइसक्यो, छिटो गर न भने होइन आइहाल्यो भनेर किल्ला र ह्यामरले त्यो किल्ला ठोक्दै हिँड्थ्यो किल्ला लिएर। अब त्यो चिजहरू उहाँ विदेशमा चाहिँ छैन। तपाईँको जे काम हो त्यही पुरा गर्नुहोस्, 1 मिनट पनि बढी नबस्नुहोस्, ठ्याक्क तपाईँ गर्नुहोस्, अनि तपाईँ जानुहोस्, सक्यो। अनि यहाँ सबै कि रिहर्सल गर्दाखेरि पनि त्यो स्टेप गनेर मैले जब नाटक गरेँ, मैले बुद्धिज्म एन्ड नित्से भनेर गरेँ मैले नाटक, त्यसमा त्यो स्टेप गनेर त्यो टाइम हेरेर त्यो चिजहरू त अब
हामी सक्दैनौँ पनि गर्न। त्यो चाहिँ अति नै त्यो मेकानिकल जस्तो लाग्छ मलाई चाहिँ उतातिरको चाहिँ। अब मेकानिकल हुने बित्तिकै जीवन्तता होइन नाटक राम्रो हुन्छन् होइन एक्टिङ त्यो भन्न खोजेँ होइन कि एक्टिङ राम्रो हुँदैन नाटक राम्रो हुँदैन भनेर, तर त्यो चिजहरू हाम्रो गराइ बेग्लै नै छ। त्यो हुँदाखेरि मलाई चाहिँ त्यति चित्त बुझ्दैन। म सुनिलजीलाई पनि भन्छु कि मलाई त यिनीहरू सबै मसिन हो, म मसिन हुन सक्दिनँ भन्छु म चाहिँ। आदरणीय श्रोता, यहाँहरूले नागरिक सवालमा सुनिराख्नु भएको छ आरोहण गुरुकुलका संस्थापक, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नाट्य तथा रङ्गमञ्च विभागका प्राज्ञ निशा शर्मा पोखरेलसँग, र उहाँको अभिनय यात्रा नृत्यबाट सुरु भएको जस्तो लाग्यो मलाई। स्वर्णपदक प्राप्त गर्नुभएको रहेछ 2031 सालमा। निमित्त नायकका लागि बेस्ट एक्ट्रेस अवार्ड 1989, भिडदेखि भिडसम्ममा पनि बेस्ट एक्ट्रेस अवार्ड 1990, डब्ल्यू अवार्ड 2003 र नेपाली थिएटरका 5 प्रभावशाली महिला भित्र पर्न सफल 2005 र नेसनल अवार्ड नेपाल सरकारबाट, यी लगायत थुप्रै अन्य अवार्डहरू पनि रहेका छन्। यो चाहिँ अभिनय यात्रा हजुर यहाँको सुरु चाहिँ कसरी हो? म त खासमा 5 वर्षको उमेरमै स्टेजमा उत्रेको होइन। 5 वर्षको उमेरमै मैले नाटक खेलेको, पहिला कङ्काल विजय मल्लको कङ्काल भनेर। अनि त्यसपछि चाहिँ 2039 सालमा चाहिँ सुनिलजीहरूले प्रतिभा आकाशमार्क्ष भन्ने एउटा नाटक गर्दै हुनुहुन्थ्यो रिहर्सल। म माथिको दिदी चन्द्रमाला शर्मा र सूर्यमाला शर्मा, उहाँहरू पनि सूर्यमाला शर्मा दिदीको पनि पहिलो नाटक थियो। चन्द्रमाला मेरो साइली दिदीले चाहिँ निकै नाटकहरू गरिराख्नुहुन्थ्यो। सुनिलजी र उहाँहरू चाहिँ प्रशिक्षार्थीसँगै एकाडेमीको। अनि उहाँहरूले अनि बच्चा एउटा बद्री अधिकारीजी र सुनिल पोखरेलजीले चाहिँ अनि डाइरेक्सन संयुक्त रूपमा डाइरेक्सन गरिराख्नु भएको थियो, निर्देशन गर्दै। म स्कुलबाट आउँदै थिएँ त्यो फ्रक लगाएर, अनि उहाँले चाहिँ उहाँहरूले ल यहीँ अगाडि चाहिँ हामी कहाँ खोजिराख ल भनेर त्यो बहिनीको रोलमा उहाँले राख्नुभयो। अनि दिदीले चाहिँ रिसाउनु भयो, होइन यसको पढाइ बिग्रिन्छ हुँदैन भनेर भन्दाखेरि होइन हामी जिम्मा लिन्छौँ भनेर। त्यसरी मैले चाहिँ प्रतिभा आकाशमार्क्ष नाटकबाट मैले प्रोफेसनल्ली चाहिँ त्यसरी मैले इन्ट्री गरेँ 2039 सालमा। 5 वर्षको उमेर होइन, म 9-10 वर्ष थिएँ, 9-10 वर्षको 10 वर्षको उमेरमा त्यसरी मैले खेलेँ। अनि त्यसपछि बिचमा मेरो पढाइ पनि भयो, अनि मेरो मुटुको अपरेसन पनि भएकोले अहिले त्यो बिचमा रोकियो। अनि 42 सालमा फेरि मदन कृष्ण हरिवंश दाईहरूले, सानै थिएँ म, त्यो अपरेसन गरेर भर्खर म रेस्ट गरेरै बसिरहेको थिएँ। अनि उहाँहरूले फेरि कलाकार एकजना घर गएको रहेछ, फर्किँदै छ, टिकट बिक्री भइसक्यो। फेरि आएर दिनभरिमा 2 घन्टा बसेर उहाँहरूले यो गर है नानी भनेर सिकाएर जानुभयो। अनि फेरि हरिवंश दाई र मेरो सूर्यमाला दिदीको विज्ञापन नाटकमा छोरी भएर फेरि मैले खेलेँ। अनि त्यसपछि कन्टिन्यू मैले गरेँ। अनि टेलिफिल्म त म गरि नै राखेको थिएँ। सँगसँगै अब अभिनय भनेपछि नृत्य पनि त्यसमा हजुर पर्छ। नृत्य चाहिँ म पहिल्यैदेखि नाच्ने एकदमै, मैले 5 वर्षको उमेरमै नृत्य पनि गरेको, नाटक पनि एकैचोटि गरेको। अनि त्यति बेला नै मलाई चाहिँ त्यो राम्रो भएर 2-3 चोटि अझै स्टेजमा बोलाएर वान्स मोर भनेर मलाई डान्स गराएको थियो। पछि स्कुलमा चाहिँ अनि कम्पिटिसन त्यसरी गर्दाखेरि चाहिँ अनि मैले स्वर्णपदक पाएको। यहाँलाई चाहिँ अब दिदीहरू पहिले नै अभिनय गर्ने भएको भएर एक्सपोजर पाउन सजिलो। हजुर त्यसपछिको भनेको त यहाँको चाहिँ लगाव त्योभन्दा पनि यो मामलामा म चाहिँ अलि भाग्यमानी, किनभने पहिला दिदीहरू नाटक खेल्नुहुन्थ्यो, म पछि लागेर जान्थेँ, हेर्थेँ। अनि फेरि अर्को कुरा के भनेदेखि मेरो मामा पर्नेहरू उहाँहरू चाहिँ डबली नाटक खेल्नुहुन्थ्यो। मेरो मम्मी नेवार र मेरो बुवा बाहुन हो होइन। नेवारहरूमा त्यो डबली नाटक खेलाउने भन्ने कुरा हुन्थ्यो। रातभरि डबली नाटक हुन्थ्यो कि काठमाडौँमा नेवारीमा। अनि उहाँहरू चाहिँ केटी भएर कहिले केटाहरू केटी पाउँदैन थिए, केटी भएर कहिले केटा नै भएर नाटकहरू खेल्नुहुन्थ्यो। त्यो चाहिँ खुब रमाइलो लाग्थ्यो हामीलाई, एकदमै हेर्ने। हामी चाहिँ माउगा जाँदाखेरि मम्मीको मावलीतिर अनि त्यो हेर्ने, त्यो चिजहरू चाहिँ हाम्रो रगतमा आएको जस्तो लाग्छ। र अनि अर्को कुरा
मेरो बुवालाई पनि गीत सङ्गीत चाहिँ एकदमै मनपर्ने। उहाँले चाहिँ शास्त्रीय सङ्गीतहरू एकदमै मनपर्ने। उहाँको सबै साथीहरू यो मदन देव भट्ट जो सहनाई वादक अहिले हुनुहुन्न, अनि यो केशव भट्टराई भयो, अनि शम्भु प्रसाद मिश्र 101 उहाँहरूको काखमा बसेर म ठुमरीहरू सुन्थेँ, जुगलबन्दी सुन्थेँ। हाम्रो घरमा बसिन्थ्यो, त्यो पुरा सजिन्थ्यो कि, मतलब भन्न खोजेको उहाँहरू एकदम माहौल त्यही सङ्गीतको माहौलमा हामी हुर्क्यौँ बढ्यौँ। त्यो हुँदाखेरि पनि त्यो सबै चिजहरूले हामीलाई अलिकति प्रभाव पारे जस्तो लाग्छ। अनि बुवाले पनि एकदमै लगाव, अहिले पनि बुवा हार्मोनियम तबला सबै छ, राख्नुभएको छ, आफै गर्नुहुन्छ। अनि भन्नुहुन्छ मैले सपना देखेँ थिएँ कुनै दिन राम्रो गर्छु, तिमीहरूले मेरो सपना पुरा गर्यो भन्नुहुन्छ, खुसी हुनुहुन्छ। त्यो चिजहरू सबैले सपोर्ट गरे हो जस्तो लाग्छ बुवा आमाहरूले पनि। र अनि अर्को कुरा चाहिँ के भयो भनेदेखि बिग्रियो भनेदेखि चाहिँ थिएटरतिर लाग भन्दाखेरि पनि अलिअलि लके नपढ्ने, बिग्रेको केही उ गरेको। अनि इभन तपाईँ मलाई याद छ म नाटक खेल्दाखेरि मलाई स्कुलमा मेरो भाइस प्रिन्सिपलहरू टिचरहरूले मलाई इन्डाइरेक्टली मलाई सुनाउँथे कि यो बिग्रे कि अब त्यही भएर नाटकतिर लाग्यो भने। त्यो म बुझ्दैन थिएँ। मैले पछि मेरो बच्चा भइसक्यो त्यही गरेर एकचोटि कुरा गर्दै के सम्झिँदाखेरि अनि बल्ल मैले थाहा पाएँ कि यो त मलाई नराम्रो भने रहेछ, नराम्रो सुनाएको रहेछ, मैले त कुरा बुझ्दै नबुझेको भनेर थाहा पाएँ कि बल्ल। त्यस्तो पनि दिन आएको थिएँ, त्यति बेला त्यस्तो हुन्थ्यो। तर त्यो भनेको कुरा नबुझ्दा फाइदै भयो जस्तो। फाइदा पनि हो, फेरि म मतलब पनि गर्दैन, किनभने मेरो घरबाट सबैजना सपोर्ट थियो। अनि अर्को कुरा के भनेदेखि त्यो बिग्रिने माहौल पनि हामीले पाएनौँ। एउटा चाहिँ लाइन पक्ड्यौँ, किन म माथि मेरो दिदीहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो, अनि त्यसमाथि फेरि सुनिलजी बद्री दाईहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले जुन हामीलाई एउटा लाइन देखाउनु भयो, अनि आफ्नो काममा फोकस गर्ने, बाँकी भने अहिले पनि म यत्रो वर्ष भइसक्यो मेरो कसै कहाँ आउने जाने, मेरो साथीभाइहरू कोही पनि छैन। हाइलो छ तर जाने बस्ने एकदम त्यस्तो केही पनि छैन। त्यो चाहिँ के भयो भने हाम्रो 5 जना दिदीबहिनी भएकोले हामी नै साथी, हामी नै त्यस्तो एकदम मिल्ने साथी गएर बस्ने यताउता भन्ने नै छैन। त्यो हुँदाखेरि पनि कामसँग काम मतलब राख्यो, आफ्नो काम सक्यो। अनि त्यो माहौलमा म हुर्केँ बढेँ भएकोले पनि अलिकति मलाई चाहिँ यसमै फोकस गर्न सजिलो भयो। त्यसपछि पनि अब जीवन साथीका कुराहरू पनि आउँछ नि। हजुर, सुनिलजीसँगै विवाह हजुर भयो। हजुर, त्यो चाहिँ कसरी हो? त्यो चाहिँ उहाँ अब मेरो चन्द्रमाला दिदीको साथी, उहाँ र सुनिलजी 36-37 सालतिर काठमाडौँ आउनुभएको। उहाँहरूको 36-37 सालतिरै उहाँ मेरो घरमा आउनुभएको थियो। म त सानो त्यो नाक फुक्लेको, उहाँले देख्नुभएको थियो। अनि पछि हुँदै गएपछि अब आरुणसँग संलग्न भएँ, म आरुणमै काम गर्दै गएँ। पछि उहाँले मन पराउनु भयो, उहाँ एनएसटी पढेर आउनुभयो, उहाँले मन पराउनु भएछ। अनि एक दिन उहाँले मलाई सोध्नुभयो, मैले भने मलाई थाहा छैन, घरमा अब सोध्नुपर्छ, मैले त कहिले त्यस्तो नजरले हेरेको छैन भनेपछि उहाँले अनि हरियो सरदेखि लिएर सबैजनालाई पठाउनु भयो माग्नलाई, अनि माग्नु पठाउनु भयो। त्यसरी बिहा चाहिँ मागी बिहा, तर पछि मन पराइयो हाम्रो। अनि कुरा फिक्स भएपछि अनि 3 वर्षपछि हामी बिहा गरेर गयो हाम्रो। त्योभन्दा पहिला सुनिलजीले यहाँलाई प्रस्ताव राख्नुभन्दा पहिला त्यस्तो केही थिएन। म दाई भन्थेँ, उहाँ सधैँ घरमा आउनुहुन्थ्यो, अनि सोझो हुनुहुन्थ्यो। अनि मेरो मम्मीले एकदम माया गर्नुहुन्थ्यो उहाँलाई, छोरा जस्तै। अनि हाम्रो हरेक फङ्सनमा उहाँलाई बोलाउने, उहाँलाई मात्र होइन बद्री अधिकारी दाईलाई पनि। अनि बद्री अधिकारी दाई र सुनिलजी चाहिँ पहिला यता मेरो ठुल दिदीहरूसँग बस्नुहुन्थ्यो, माइ दिदीसँग बस्नुहुन्थ्यो, सरोज मिनाजीहरूसँग बस्नुहुन्थ्यो। अनि त्यो हुँदाखेरि पनि अब त्यो एउटा पार्ट अफ द फ्यामिली जस्तै नै थियो। अनि त्यो हुँदाखेरि उहाँले मलाई प्रस्ताव राख्दा पनि अचम्म लागेको थियो कि थाहा छैन भन्ने। विशेष अभिरुचि राख्ने गरेको पनि थाहा थिएन। होइन, माया गर्नुहुन्थ्यो। अब म त्यो फेरि मेरो नेचर कस्तो भने सानैदेखि मेरो अलिक केटा नेचर, मलाई त्यो के भन्छ केटी जस्तो गरेर बस्ने खालको म होइन, अलिकति फ्राङ्क, अलिकति अलि झन्डो खालकी, अलि हाई टेम्पर, अलि सर्ट टेम्पर भनौँ न खालको। अनि यताउता केटाहरूले जिस्कायो पनि गएर कुटकाट गर्ने, त्यही भने मैले अलिक गुन्डी टाइपको। अनि त्यो भएकोले पनि अनि अब त्यो केही लाग्दैन थियो। अब उहाँसँग गयो बस्यो, सुनिँदा लाग्यो भने गएर टाउका राख्यो सुत्यो, त्यस्तो केही फिल त्यस्तो केही नै थिएन।
पछि अनि उहाँले भन्नुभएपछि अनि बिस्तारै भयो। अब त्यो खासमा लेखेर ल्याउँछ भनेको त्यो चाहिँ सही हो जस्तो लाग्छ। त्यसपछि त जीवन यात्रा र यो चाहिँ रङ्गकर्मको यात्रा सहयात्रा हो। हजुर, त्यसैले सुनिलजीलाई अहिले पनि म त्यही सानो फ्रक लाएकै बच्चा जस्तै देख्छु। उहाँले भन्नुहुन्छ तिमी कहिले ठुलै लाग्दैन, मलाई त्यही सानो छ। अनि मलाई पनि उहाँ मेरो हस्बेन्डमा पनि गार्जियन जस्तो धेरै लाग्छ, धेरै चाहिँ गार्जियन जस्तो लाग्छ कि मेरो हस्बेन्ड जस्तै लाग्दैन। त्यो पारिवारिक वातावरणले गर्दाखेरि यो क्षेत्रमा फल्ने फुल्ने मौका यहाँलाई मिले। हजुर, त्यसपछि के हुन्छ भने हरेक आमा बुवाले सन्ततिहरूले लगभग आफूले गरेको कर्मलाई निरन्तरता दिउन् भन्ने चाहिँ एउटा अभिलाषा हुन्छ। हजुर, त्यो कसैले भन्न सक्नुहुन्छ, कसैले अब नसकेको पनि हुनसक्छ। यहाँहरूको सन्दर्भमा त बुवाको चाहिँ त्यो क्षेत्र थियो, तपाईँहरूले राम्रैसँग क्यारी गर्नुभयो। तपाईँका सन्तानहरू? मेरो छोराले एउटा भिडवाडाको नाटक थियो, अनि दौरा सुरुवाल लाएर ऊ त छिरेछ, 6 वर्षको उमेर थियो, जात्राको सिन थियो, मैले कुमारी नाटक खेलेको थिएँ। 6 वर्षको थियो, 5-6 वर्षको थियो, छिरेछ ऊ त। अनि यसो हेर्छु ऊ त स्टेजमा बसिरहेको है। अनि उसले थुप्रो नाटक खेल्यो, त्यसरी नै म त खेल्छु भनेर खेल्यो। अनि अहिले चाहिँ एउटा भिडियो पनि गरेर सुगम पोखरेलको भिडियोमा पनि काम गऱ्यो उसले, सबैले मन परायो। त्यो खै भिडियो पनि कति र्याङ्कमा आएर उसले एवार्ड पनि पायो। अनि उसले इन्ट्रेस्टै छ, तर अहिले ठुलो भएपछि चाहिँ उसले त्यस्तो केही देखाएको छैन। उसलाई सबैभन्दा चाहिँ लेख्न मनपर्छ। अनि उसको नेचर पनि अलिक वाइट नेचर छ मेरो छोराको चाहिँ। अनि उसलाई लेख्न र पढ्न चाहिँ मन लाग्छ, उसको बाबातिर नै गएको छ, लेख्न र पढ्नतिर चाहिँ। यो अभिनयको चाहिँ मुख्य चुनौतीहरू हजुर के हुन्, अथवा अभिनय गर्न चुनौती र अभिनय गर्न एकदम सजिलो के कुराले चाहिँ चुनौती? तपाईँको अनुभवलाई, तपाईँले सिक्नुभएको चिजहरूलाई, तपाईँले देख्नुभएको चिज, त्यो चिजहरूलाई कहाँनिर तपाईँले राख्ने हो। अभिनय गर्दाखेरि कहाँनिर त्यसलाई फिट गर्ने हो भन्न खोजेको। त्यो हुन्छ नि, अब तपाईँले तास खेल्नुभयो, कहाँ कार्ड फालेपछि तपाईँ जित्नुहुन्छ भन्ने त, ट्रम्प कार्ड कहाँ फाल्ने भन्ने त हुन्छ नि त। तपाईँले अब गलत ठाउँमा तपाईँले रुन थाल्नुभयो भने त तपाईँ मान्छे हाँस्छ नि। सही ठाउँमा तपाईँ रुनु पर्यो अथवा सही ठाउँमा हाँस्नु पर्यो। सही ठाउँमा तपाईँले चाहिँ हँसाउन सक्नु पर्यो। गलत ठाउँमा गऱ्यो भने गलत ठाउँमा तपाईँले गरिरहेछ भने तपाईँलाई मनमा लाग्छ म एकदम रोइरहेको छु, तपाईँ हेर्दाखेरि चाहिँ हास्यास्पद भयो भने त त्यो त भएन नि त। तर तपाईँले चाहिँ आफूलाई चाहिँ रोइरहेको छु भनेर निकै जोडतोड गरिराख्यो भने त दर्शक त हाँस्छै नि। तपाईँलाई अरे बिचरा हेर रोइरहेको छ भनेर तपाईँ सँगसँगै उहाँहरूलाई पनि चित्त दुख्ने त हुँदैन। त्यो चिजहरूलाई एकदम ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मैले भने नि, सही तपाईँको अनुभव, तपाईँले देखेको, तपाईँले जानेको, तपाईँले सिकेको चिजहरूलाई कहाँनिर प्रयोग गर्ने हो, ठिक्क, त्यो पनि ठिक्क मात्रामा। त्यो एकदमै त्यो मात्रा बुझ्नुपर्छ र त्यसलाई प्रयोग गर्ने ठाउँ चाहिन्छ। अब सजिलो के भनेदेखि तपाईँलाई एकदमै मरिमरि तपाईँले केही गर्नु पर्दैन। म एक्टिङ गर्छु भनेर, म हँसाउँछु भनेर जुङ्गा लगाएर अथवा पाइन्ट सुर्केर तपाईँ कुनी के गरेर हाउभाउ गरेर त्यो केही गर्नु पर्दैन। तपाईँलाई त्यो टाइमिङ र तपाईँलाई त्यो शब्दहरू त्यो समात्न सक्नुपर्छ। तपाईँलाई त्यतिकै तपाईँ हँसाउनु सक्नुहुन्छ अथवा त्यतिकै रोउनु सक्नुहुन्छ। तपाईँलाई धेरै केही पनि मेहनत एकदम मरेर गर्छु ल म गरेर देखाउँछु भनेर केही गर्नु पर्दैन। त्यो खालि तपाईँले आफ्नो अनुभवहरूलाई सेयर गर्ने हो। र त्यो कुनै दिन जस्तै मैले नाटक गरेको थिएँ मायादेवीका सपना भनेर। मेरो हजुरआमालाई हेर्थेँ, मेरो साइली हजुरआमा हामीसँगै बस्नुभयो, हामीसँग पछि बित्नुभयो। उहाँको छोराले छोडेर जानुभएको, अरू सन्तान नै। अनि मलाई त याद पनि छैन त्यो काका, म त सानै थिएँ भनेर भन्नुहुन्थ्यो मेरो मम्मीले। त्यो काकाले छोडेर जानु, अनि उहाँ बेला बेलामा कहिले सम्झेर हाँस्नुहुन्थ्यो, कहिले सम्झेर रुनुहुन्थ्यो। अनि त्यो चिजहरूलाई त्यो भित्र मनमा कस्तो त्यो गाडिएर बसेको थियो कि हजुरआमाको पीडा। अब त्यति बेला सानोमा त बुझ्न सकिँदैन थियो। पछि त्यो मायादेवीको सपनामा त्यस्तै छोरा हराएको,
छोरा हराएको, एक रात छोरा हरायो, एक रातको कथा। अनि उसले त्यो कथा बताउँछ। मैले त्यही हजुरआमालाई सम्झेँ कि उहाँले जसरी बोल्नुहुन्थ्यो, उहाँले जसरी उठ्नुहुन्थ्यो, जसरी हाँस्नुहुन्थ्यो, घरिघरि जसरी गाली गर्नुहुन्थ्यो, रिस उठेपछि गाली रुँदै हुनुहुन्छ, फेरि एकैछिनमा गाली गर्ने, त्यो सबै चिजहरूलाई मैले मेरो हजुरआमाको गरेँ किनभने मलाई सजिलो भयो नि, मैले देखिरहेको छु। त्यस्तै हाम्रो जिन्दगीमा कति चिजहरू, कति क्यारेक्टरहरू छ। हामीले जस्तै अहिले पनि नाटक हामी गर्दाखेरि एकैचोटि नाटक गर्दैनौँ। त्यो चिजहरूलाई हामी पहिला एनालाइसिस गर्छौँ, गरेर रिसर्च गर्छौँ, अनि त्यसपछि त्यसभित्र त्यो क्यारेक्टरले के भन्न खोजेछ पहिला त बुझ्छौँ, अनि त्यसपछि त्यसभित्र गर्छौँ। त्यो गर्दा त हाम्रो यत्रो जीवनमा त जीवनकालमा कोही न कोही त्यस्तो मान्छे त भेटेको हुन्छ नि, कोही न कोही त हाम्रो छेउछाउमा हुन्छ नि। त्यसलाई अब्जर्भ गर्ने, त्यसलाई गर्ने, त्यसलाई मनन गर्ने, त्यसले कसरी बोल्थ्यो, कसरी गर्छ, त्यही चिजहरूलाई नै हामीले आफूसँग मिसाउने हो, आफ्नो अनुभवको आधारमा मिसाउने हो। त्यो सजिलो कुरा हो। त्यो खालि मैले भन्ने नि कुनै टेक्निकहरू हुन्छ, त्यो त्यही बेसिक टेक्निकहरू कसरी के गर्ने भनेर जुन अहिले मैले भने नि अभिनय तालिम, त्यही चिजहरू अलिकति सिके पुग्छ, अरू केही पनि गाह्रो छैन। अभिनय भनेको मैले अघि सुरुमा पनि भने हामी हरेक दिन हरेक क्षण हामी अभिनय नै गरिरहेका हुन्छौँ। त्यही भएर यसलाई एकदम ठुलो चिज भनेर मान्नै पर्दैन। यो अभिनय गर्ने अथवा नाटक देखाउने थिएटरको कुराहरू भनेको सुदूरपश्चिम प्रदेशका लागि यो हामीले पनि पढेर काठमाडौँमा थिएटर हुन्छ, त्यहाँ चाहिँ नाटक मञ्चनहरू हुन्छन्, विभिन्न नाटकहरू हुन्छन् भन्ने हो। तर हेर्ने भनेको काठमाडौँ गएर सुदूरपश्चिममै धनगढी, महेन्द्रनगर जस्तो सहरहरूमा सञ्चालन गर्न सकिन्छ भन्ने एउटा चाहिँ त्यो एउटा यहाँ चाहिँ जस्तो तालिमै लिने जो 17-18 कति 20-22 जनाले हुन्छ, उहाँहरूलाई एउटा सम्भावना देखाउने काम पनि सम्भवतः यो प्रथम प्रयास हो जस्तो लाग्छ प्रज्ञा प्रतिष्ठानको, कि योभन्दा पहिला पनि? अब योभन्दा पहिला चाहिँ मलाई थाहा भएन होइन, मेरो अवधिमा चाहिँ यो पहिलो हो। र त्यसमाथि म धनगढी नै आएर हामीले त्यति बेला चाहिँ हामी आफै ग्रुपै, म 22 वर्ष अगाडि आफै ग्रुपै ल्याएर हामीले नाटक देखाएको थियौँ। तर त्यो पनि एनजिओको त्यो कुनै विषयमाथि थियो। हामीलाई निम्तो दिएकोले हामी 8-10 दिन बसेर हामीले नाटक विभिन्न ठाउँमा देखाएको थियौँ, न महेन्द्रनगरदेखि लिएर सबै टिकापुरदेखि लिएर सबैतिर पनि गरेको थियो, राजापुरतिर पनि गएको थियौँ, गर्दै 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 आएको थियो यता। अनि त्यो गरेको थियौँ। अनि त्यही भएर अब तर म पनि आएर योभन्दा बिचमा पहिला चाहिँ आएर मैले पनि यहाँ चाहिँ गरौँ न त हामी भनेर त्यस्तो केही पनि गरेँ। बरु यहाँको भाइ बहिनीहरूलाई, यहाँको साथीभाइहरूलाई चाहिँ हामीले यसलाई पठाउनु न है, धनगढी पनि पठाउनु, यहाँ ट्रेनिङहरू चलिरहेछ भनेर चाहिँ हामीले भन्यौँ पनि, गऱ्यौँ पनि। तर यहीँ आएर चाहिँ हामीले चाहिँ गर्न सकेनौँ त्यसैले। अनि म चाहिँ चाहन्छु कि यो 2-4 वर्ष मेरो अब 2 वर्ष अवधि बाँकी छ होइन, 2 वर्ष लाग्यो, अब पुसमा 2 वर्ष लाग्छ मेरो। म सधैँ प्राज्ञ त हुन्न, तर म चाहिँ चाहन्छु कि यो 2-4 वर्षभित्रमा यहाँ थिएटर खुलोस्, एउटा थिएटर होस्, यहाँको भाइ बहिनीहरूले नाटक सधैँ गरोस्, त्यो चाहिँ चाहना छ मलाई। किनभने कर्णालीमा तपाईँ भन्नुहुन्छ सुमन मल्ल भनेर उहाँले आफ्नो जग्गा दिनुभयो, उहाँलाई कति इन्ट्रेस्ट लागेको थियो कर्णाली दक्षिण बग्दो छ गर्दा गर्दै पैसा अलिकति उठ्यो, अनि त्यो ल गरौँ न त भन्दाखेरि उहाँले आफ्नो जग्गा दिनुभयो, थिएटर खोल्ने भनेर भन्नुभयो। अनि पैसा तपाईँलाई पैसै चाहिन्छ नाटक हेर्न जानलाई भन्ने पनि मलाई लाग्दैन, किनभनेदेखि अनि हामीले के भन्यो भने ठिक छ नि त, उहाँको घरमा आलु छ भने आलु अलिकति बोकेर गरेर दिनुहुन्छ, नाटक हेर्नुहुन्छ। अब बोडी छ भने बोडी लगेर दिनुहुन्छ, नाटक हेर्नुहुन्छ उहाँले, त्यसको बापत, त्यो टिकटको बापत। तर सिधै चाहिँ देखाउने बानी बार्नुहुन्न, किनभने हामीलाई के लाग्छ नाटक भनेको किन पैसा तिरेर हेर्ने भन्ने त। हामीले यहाँसम्म गऱ्यौँ कि कविता सुन्नलाई पनि तपाईँले पैसा तिर्नुपर्छ, भले तपाईँले 1 रुपियाँ तिर, तर तपाईँले पैसा तिरेर मैले नाटक हेरेँ, नाटक कविता सुन्ने भन्ने त हुन्छ नि त। तपाईँ फिल्म हेर्न जानलाई 1000 रुपियाँ तिर्न सक्नुहुन्छ अथवा 500 खर्च गर्न सक्नुहुन्छ, नाटकको लागि किन नै? नाटक त तपाईँलाई प्रत्यक्ष उभिएर तपाईँले त्यसलाई बसेर गाली पनि गर्न सक्नुहुन्छ। नाटक सकिएपछि यहाँ राम्रो भएन ल यसो गर, अथवा तपाईँले वाहवाही गर्न पनि सक्नुहुन्छ, त कस्तो गजब ल है भनेर तपाईँ गएर उसलाई सुनसुम्याउन सक्नुहुन्छ, छुन सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ। त्यो चिजलाई स्क्रिनमा त सक्नुहुन्न,
त्यो चिजहरूलाई चाहिँ नि हामी पैसा तिरेर किन नहेर्ने, त्यो बारे चाहिँ बसाल्नुपर्छ अहिले सुरुदेखि नै। त्यो चिजलाई हामीले त्यो तपाईँले जति आदर दिनुहुन्छ अनि त्यति नै धेरै उनीहरूले हौसला पाउने हो नि त। यो क्षेत्रमा जस्तो रङ्गकर्ममै नाटक अभिनयमा सम्भावना छ। हजुर, यहाँ त कामै नभएको छ नि। हजुर, यहाँ त जे जति सम्भावना, जे जति यहाँले चाहिँ सुरुमै नाटक नाटिका संस्कृतिहरू सबै चाहिँ छ, त्यो सुसुप्त अवस्थामा रहेको छ। त्यसलाई उजागर गर्न हल्का प्रयास भयो भने नयाँ किसिमको फ्लेभर यताको नाटकहरूको अभिनयको त दिन सकिन्छ। सुदूरपश्चिममा मात्रै होइन, अन्त पनि। यो कुरा मैले यहाँको लागि मात्र भनेको होइन, यो सबै ठाउँको लागि भनेको हो। किनभनेदेखि तपाईँ भन्नु न, अहिलेको भाइ बहिनीहरू एकदमै मतलब उहाँहरू दिमागी रूपमा पनि एकदम आँटिला, एकदम स्मार्ट छन्, एकदमै उनीहरू बुझिहाल्ने पछि छैन, दिमाग एकदम तेज दिमाग भएकाहरू छन्। त्यो हुँदाखेरि उनीहरूलाई केही पनि चाहिँदैन, अलिकति उहाँहरूलाई चाहिँ ल यसरी भनेर बेसिक एउटा बाटो देखाइदियो भने उहाँले आफैले उ गर्छ कि। तर एउटा आधार त बनाइदिनु पऱ्यो नि त, ल है तिमीहरू गर यसरी चाहिँ भनेर। त्यो एउटा पहिला त फाउन्डेसन एउटा मात्र खडा गरिदियो भने पनि अनि उनीहरूले त तपाईँलाई एउटा बाल मात्र तिर्न परेन, एउटा हल बनाएर दियो भनेदेखि पालै पालो ल भनेर पालै पालो ल गर तिमीहरूले ल भनेर नै उनीहरूलाई जिम्मा लगाइदियो भनेदेखि जति पनि पैसा आउँछ त्यसको खर्च निकाल, पालको बत्तीको खर्च निकाल, तिमीहरूले त्यो सर्भाइभ गर ल भन्यो भने त्यो बाल मात्र तिर्न परेन भन्ने पनि उनीहरूले 10 रुपियाँ 50 रुपियाँमा मात्र टिकट बेचेर पनि त नाटक त गर्न सक्छ नि त, होइन र। अनि स्कुलको बच्चाहरूको लागि तपाईँ खासमा स्कुलदेखि नै सिकाउनु जरुरी छ। नाटक हाम्रो कल्चर भनेको यो हो भनेर देखाउनु जरुरी छ। स्कुलको बच्चाहरूको लागि नाटक गर्नुहोस्, तपाईँहरू उनीहरूलाई बोलाउनुहोस्, हेर नाटक भने यस्तो हुन्छ, हाम्रो कल्चरमा यस्तो हुन्छ ल भनेर बच्चाहरूको लागि नाटक बनाउनुहोस्, बच्चाहरूलाई स्कुललाई गर्नु। हामीले त गुरुकुलमा कलेजको लागि बेग्लै नै नाटकहरू गर्थ्यौँ, स्कुलको लागिहरू गर्थ्यौँ। सिकाइ झन् अनि उनीहरू त झन् स्कुलहरूले पनि भन्थ्यो। अनि पछि त फोन आउँथ्यो, तपाईँहरूको नाटक केही भइरहेको छैन, बच्चाहरूलाई देखाउनु पर्ने भनेर। त्यो चिज होस् न। अनि तपाईँले केही गर्नै पर्दैन। म भन्छु, म सरकारसँग अब उहाँहरूले पछि हेर्नु भएको छ भने म यही रिक्वेस्ट गर्छु कि हजुरहरूले केही गर्नु पर्दैन, एउटा ठाउँ मात्र दिनु होला कलाकारहरूलाई, एउटा ठाउँ जहाँ चाहिँ उनीहरूले बाल तिर्न नपरोस्, हजारौँ बाल तिर्न नपरोस्। त्यो ठाउँ उहाँहरूलाई दिएर त्यसको त्यो आफै उनीहरूले सर्भाइभ गर्छ। एउटा ठाउँ बनाइदिनु भयो भनेदेखि आफै सर्भाइभ गर्छ त्यही चिजहरूले। तर हिसाब किताब चाहिँ फेयर हुनुपर्छ, होइन। कति के आयो अनि बिजुलीको खर्च गर, त्यहाँको मेन्टेनेन्सको खर्च तिमीहरूले त्यहाँबाट निकाल भनेर उहाँहरूलाई उ गर्थ्यो भनेदेखि पनि हामी सधैँ त यो पार्टीको म यो पार्टी मैले यो गरेँ भने होइन, सबैजना मिलेर गर्नुहोस् न। तपाईँहरूकै नाम हुने हो। ए तपाईँहरूको पालामा यस्तो गजबको काम भयो ल, अहिलेसम्म सबैले याद गरिरहेछ भने कति याद गर्छन्। हामी आज छौँ भोलि हुँदैनौँ। पोस्ट त कहिले पनि सधैँ रहिरहँदैन। पोस्ट होइन, आज पर्सन तपाईँ व्यक्तिको हिसाबले अगाडि आएर तपाईँको पोस्टलाई एकछिन बिर्सिनुहोस्, म यो गर्छु ल र पछिसम्म मलाई ताकि सम्झिरहोस् भनेर त्यो व्यक्तिको हिसाबले अगाडि आउनुहोस् न। तपाईँ एकछिन पार्टी पनि बिर्सिनुहोस्, तपाईँ एकछिन तपाईँ को हो, तपाईँ राजा हो कि तपाईँ मन्त्री हो कि तपाईँ प्रेसिडेन्ट हो कि होइन, प्रधानमन्त्री होस् कि जोसी होस्, त्यो बिर्सिनुहोस्। तपाईँ व्यक्तिको हिसाबले ल हाम्रो देशमा संस्कृति र हाम्रो इभन संस्कारहरू चिजहरू कति हामीले खिच्न लगायौँ। कर्णालीमा 3 वर्षसम्म क्यामेरा 3टा पठाएर जन्मदेखि मृत्युसम्मको यहाँ कति लोप भइरहेको होला, जातिहरू लोप भइरहेछ, संस्कृतिहरू लोप भइरहेछ। त्यो चिजहरूलाई अर्काइभ गर्नु। नगरपालिकामा गएर कसैले चाहिँ ल तपाईँहरूको चाहिँ यो भनेर चाहिँ, अथवा संस्कृति फाँटमा गएर चाहिँ तपाईँहरूको यो थियो भनेदेखि खै म एकचोटि हेरौँ त छ भनेर कसैले पढ्न खोज्ला, आएर एकजना विदेशीले नै सोध्ला। त्यस्तोहरू भयो भने त विदेशमा युट्युबमा राख्नुहोस्, कति पैसा कमाउँछ। त्यो घाटा लाग्ने कुरा होइन नि, त्यसले त तपाईँलाई उल्टा दिन्छ, पहिचान बनाउँछ, अझ गर्छ। त्यो चाहिँ खै
मैले चाहिँ बुझ्न नसकेको कुरा त्यही दुःखको कुरा चाहिँ त्यही हो। किन दूरदर्शिता नभएको यो मान्नु चाहिँ त्यही हुन्छ। त्यो दूरदर्शिता अब सत्ता सञ्चालक अथवा नीति निर्माता सबैमा र आम अब यो चाहिँ सर्वसाधारण नागरिकहरूमा पनि हुनुपर्छ। नागरिकमा म के भन्छु भने उहाँहरू सुतिराख्नु भएको छ, उहाँहरूलाई जगाउने काम त कलाकारले गरिहाल्छ नि। तपाईँलाई आज तपाईँ होइन ठिक छ, उहाँहरू जगेन ठिक छ, आज तपाईँ नजाग्ला भोलि नजाग्ला। हाम्रो एउटा नीति छ, मैले कन्फ्लिक्ट रेजुलेसन पढेर आएको। हाम्रो त के छ भने आज मैले तपाईँलाई नमस्ते गरेँ, तपाईँले फर्काउनु भएन, म हार मानेर ल यसले त यो मान्छे त यस्तो मात्तेको ल जा यसले नमस्ते गरेन म पनि गर्दिनँ भनेर म मुन्टो बट्टाएर हिँड्नु भने त तपाईँ आफ्नो ठाउँमा म आफ्नो ठाउँमा। आज गरेँ नि ठिक छ, भोलि पनि मेरो ड्युटी हो म गर्छु भनेर तपाईँ आज गर्नुहोस् भोलि गर्नुहोस्। उसलाई एक दिन न एक दिन यसले सधैँ गऱ्यो भनेर मनमा त होला, तपाईँ मान्छे त हो नि त, सधैँ तपाईँ इग्नोर गर्नुहुन्छ, तपाईँ एकदम यो भनेर गर्नुहुन्छ। आज फेरि गरेँ यसले भनेर अनि भोलि पर्सिदेखि त तपाईँलाई बानी पनि लाग्छ, पर्सिदेखि त तपाईँको पनि हात उठ्छ। नगरे दिनमा त ए कहाँ गयो होला त्यसले नमस्ते गर्थ्यो मलाई भनेर त तपाईँ सुन्नुहुन्छ नि। त्यो चिजहरू त्यही हो, हामीले पनि नाटक देखाउने। आज नहोला दर्शक, हामीले गुरुकुल इस्टाब्लिस गर्दाखेरि सुरु गर्दाखेरि डल्स हाउस तपाईँलाई 3जना मान्छे देखाएको डल्स हाउस, जबकि त्यो पछि नाटक मान्छे भिड भएन। मैले 200सम्म पनि गरेँ, म हिँड्नले सुद्धा ठाउँ हुँदैन थियो। आएर भन्नुहुन्थ्यो म भक्तपुरदेखि आएँ, म पोखरादेखि आएँ, हेटौडादेखि आएँ, मलाई बसाइदिनु न, म नाटक हेरेर जान्छु नि, म अहिले बेलुकै जानुपर्छ फर्किनुपर्छ, नाटक हेर्न मात्र आएको भनेर। अनि हार मानेर म बरु हिँड्ने ठाउँ नभए पनि मैले बरु भाइ बहिनी त्यो दाईहरूलाई भनेर प्लिज दाई ल छिराइदिनु, होस् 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 एउटा ठाउँ गरिदिनु, कोचेरै भए पनि बसेर हेरेर जान्छ अरे भनेर त्यो भन्ने स्थिति आयो। जबकि त्यही नाटकलाई मैले 3जना मान्छे 3जना सिर्फ हामीले के एउटा पोलिसी बनाएको थियो भने 3जनासम्म दर्शक आयो भने पनि देखाउने नाटक। त्यसरी 3जना दर्शकलाई पनि हामीले नाटक देखायौँ, देखाउँदै जाने। आज नआउला भोलि नआउला, स्कुलहरूमा भन्ने, कलेजहरूमा भन्ने, अफिसहरूमा भन्ने। तपाईँले कुन विषयवस्तुको महिलाको विषयवस्तुलाई लिएर गर्नुभएको छ भने महिला सङ्गठनहरू, महिलाका 101 खोकेर हिँड्ने महिलाहरूलाई समातेर भने तपाईँहरूको बारेमा हामीले नाटक गरिरहेको छौँ छैन भनेर त्यो अलिकति पोलिसी जान्नुपर्छ। त्यसरी आउँछन् दर्शकहरू। यो क्षेत्रमा अपार सम्भावना छ, जति छ तपाईँ आफ्नो ठाउँ भयो भने जति पैसा पनि कमाउन सक्नुहुन्छ। खै त म अहिलेसम्म यसले माछिरहेको छु। हाम्रो निर्धारित समय सिद्धिएको छ, हजुर 8:30 भइसकेको छ र 30 मिनटमा हामीले सकाउनु पर्ने हुन्छ। अन्तमा अनुरोध गरेँ कि भन्न बाँकी रहेको होइन, धन्यवाद यसरी बोलाएर। मेरो मैले धेरै बोलेँ अलि धेरै। म सबैसँग अनुरोध गर्छु कि यहाँ एकदम तपाईँहरू धनी हुनुहुन्छ आफ्नो कल्चरमा, यसलाई जोगाउनुहोस् र हामीलाई बोलाउनुहोस्। हामी सधैँ नै एकदम तयार छौँ, फेरि आउनलाई बोलाउनुहोस्, म त आउन तयार सधैँ। र केही गरौँ मिलेर, हामी सबैजना मिलेर केही गरौँ। र यहाँ म चाहिँ अर्को वर्ष आउँदाखेरि मैले यहाँको हल बनेर त्यो त्यहाँ नाटक हेर्न पाऊँ, अथवा मैले त्यो भाइ बहिनीलाई आएर डाइरेक्सन गरेर उनीहरूको नाटक तपाईँहरू सामु प्रस्तुत गर्न पाऊँ, त्यही भन्छु। समय र संवादका लागि धन्यवाद। हजुर धन्यवाद। आदरणीय श्रोता, आजको नागरिक सवालमा यहाँहरूले सुन्नुभयो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान नाट्य तथा रङ्गमञ्च विभागका प्राज्ञ निशा शर्मा पोखरेलसँग गरिएको संवाद। यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा गएर जहिले पनि हेर्न सुन्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल पनि रहेको छ dineskhbar.com, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। ट्विटर र इन्स्टाग्राममा पनि हामीले हाम्रा सामग्रीहरू राख्ने गरेका छौँ, यहाँहरूले त्यहाँ पनि हेर्न सक्नुहुनेछ। भोलि अर्को विषयवस्तुमा बहस र संवाद गर्ने भाषाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।